हाम्रो लास्ट क्लासमा हामीले क्वेसन नम्बर 10 र 11 लाई सल्भ गरेको थियौँ होला। कति 10 र 11 नै गरेको थियो है हामीले, 11 सम्म कम्प्लिट गरेको थियौँ होला। आज हामी क्वेसन नम्बर 12 सल्भ गर्न गइरहेका छौँ। क्वेसन नम्बर 12 एकदमै इम्पोर्टेन्ट क्वेसन, च्याप्टरकै सबैभन्दा इम्पोर्टेन्ट क्वेसन भनेर भनौँ न। लगभग यही क्वेसन बारम्बार सोधेको छ। हामी 12 लाई चाहिँ आज सल्भ गर्छौँ। सकेसम्म 12 र 13 सल्भ गर्ने कोसिस गर्छौँ अनि लगभग भोलि त हाम्रो यो च्याप्टर पनि सकिन्छ। ल क्वेसनलाई हेरौँ। क्वेसन सेयर भएको छ, हेर्नु त एकचोटि। भएको छ सर। ल क्वेसन नम्बर 12, Sahara company established that will need additional of rupees 1,50,000 for the month of April due to the seasonal nature of its business. यो सहारा कम्पनीलाई चाहिँ 15 लाख रुपियाँ 1,50,000 पैसा चाहिएको छ। कति समयको लागि चाहिएको छ भन्दाखेरि यसलाई 1 महिनाको लागि चाहिएको छ है। 1 महिनाको लागि किन 1 महिनाको लागि मात्रै चाहिएको छ भन्दाखेरि चाहिँ यसले चाहिँ सिजनल नेचर अफ बिजनेस गर्दो रहेछ। यसले सिजनल बिजनेस गर्दो रहेछ। सिजनमा बिजनेस व्यापार हुँदो रहेछ। सिजनल व्यापार गर्नको लागि यसलाई पैसा पनि सिजनमा चाहिँदो रहेछ भनेर बुझ्नु पर्यो। यदि हामी एउटा कपडा व्यापारी हो भने हामीलाई दसैँ तिहारको बेलामा बढी कपडा बिक्री हुन्छ भन्ने एजम्सन राखेर हामी दसैँ तिहारमा बढी कपडा पसलमा हाल्छौँ नि, त्यतिखेर पसलमा कपडा हाल्नको लागि हामीलाई पैसा चाहिन्छ। दसैँ तिहारमा बढी पैसा चाहिन्छ। त्यस्तै यसको पनि कुनै एउटा व्यापार रहेछ, त्यो व्यापार चाहिँ सिजनल रहेछ। यसलाई पैसा त्यही भएर सिजनल व्यापारको कारणले गर्दाखेरि पुरै 1 वर्षको लागि पैसा चाहिएको छैन। पैसा चाहिँ केको लागि चाहिएको छ? 1 महिनाको लागि, अप्रिलको लागि मात्रै चाहिएको छ। इट हेज 3 अप्सन्स एभाइलेबल टु प्रोभाइड द निडेड फन्ड। अब यसलाई यो पैसा ल्याउनको लागि चाहिँ 3 टा विकल्पहरू छ। उसलाई चाहिएको छ 1,50,000, कति समयको लागि? 1 महिनाको लागि चाहिएको। यो 1,50,000 ल्याउनको लागि उसित 3 टा विकल्पहरू क्वेसनले दिएको छ। पहिलो विकल्प छ इस्टाब्लिश अ 1 इयर लाइन अफ क्रेडिट अफ रुपिस 1,50,000। अब लाइन अफ क्रेडिट भन्ने बित्तिकै बैंकसित गरिएको इन्फर्मल एग्रिमेन्ट, बैंकसित गरेको इन्फर्मल एग्रिमेन्टको आधारमा उसले पैसा म्यानेज गर्न सक्ने रहेछ। लाइन अफ क्रेडिटको कुरा आउने बित्तिकै अथवा रिभल्भिङ लाइन अफ क्रेडिटको कुरा आउने बित्तिकै तपाईँले त्यहाँ 2 प्रकारको कस्ट हुन्छ भनेर बुझ्नु पर्यो, सम्झिनु पर्यो। एउटा इन्ट्रेस्ट कस्ट, अर्को कमिटमेन्ट फी। इन्ट्रेस्ट कस्ट भनेको तपाईँले चलाएको पैसामा पेड एमाउन्ट अथवा पेड पिरियड, युज पिरियडमा तपाईँले ब्याज तिर्नुहुन्छ। जति ऋण चलाउनु भयो अथवा जति समयको लागि ऋण चलाउनु भयो त्यसमा तपाईँले ब्याज तिर्नुहुन्छ र नचलाएको समयको अथवा नचलाएको एमाउन्टमा तपाईँले के तिर्नुहुन्छ? कमिटमेन्ट फी तिर्नुहुन्छ। Establish a 1 year line of credit of rupees 1,50,000 with a commercial bank. The commitment fee would be 1%. अब यसले बैंकसित एग्रिमेन्ट, इन्फर्मल एग्रिमेन्ट गरेर पनि पैसा म्यानेज गर्न सक्ने रहेछ। यसले यो बैंकबाट पैसा ल्याउँछ भने उसलाई कमिटमेन्ट फी कति तिर्नुपर्छ? 1% कमिटमेन्ट फी तिर्नुपर्छ। एन्ड द इन्ट्रेस्ट चार्ज वुड बी 10% पर एनम अन द युज्ड फन्ड। उसले जति पैसा चलाउँछ त्यसमा कति पर्सेन्ट ब्याज तिर्नुपर्छ? 10% तिर्नुपर्छ। नो मिनिमम टाइम अन द युज अफ मनी। मिनिमम टाइम चाहिँ छैन। पैसा चलाउनको लागि उसले 1 वर्षभरि 1 महिनै मात्रै चलाउनुपर्छ भन्ने छैन। उसले 1 वर्षसम्म जति पनि पैसा चलाउन सक्छ। नो मिनिमम टाइम अन द युज अफ मनी भनेको मिनिमम टाइम यति नै चलाउनुपर्छ भन्ने छैन। उसले जति पनि चलाउन सक्छ। 1 महिना, 2 महिना जति पनि चलाउन सक्छ। त्यसो भए पहिलो अल्टरनेटिभ थियो हाम्रो रिभल्भिङ लाइन अफ क्रेडिट। रिभल्भिङ लाइन अफ क्रेडिटमा जहिले पनि 2 प्रकारको कस्ट हुँदो रहेछ। एउटा इन्ट्रेस्ट कस्ट, अर्को तपाईँको कमिटमेन्ट फी। इन्ट्रेस्ट कस्ट भनेको जहिले पनि कि त युज पिरियडको लागि लाग्छ कि त युज पर्सनको लागि लाग्छ। यहाँनिर उसलाई पैसा चाहिएको 1,50,000 हो नि, उसले 1,50,000 पैसा चलाउँछ। तर 1 वर्ष के उसले 1,50,000 1 वर्षै चलाउँछ त? चलाउँदैन नि। उसलाई त किन 1 महिना मात्रै पैसा चाहिएको छ, अप्रिल महिनाको लागि मात्रै पैसा चाहिएको छ भने उसले 1 महिनाको के तिर्छ? 1 महिनाको इन्ट्रेस्ट तिर्छ, 1 महिनाको ब्याज तिर्छ। अब 1 वर्षमा 1 महिनाको ब्याज तिर्यो भने 11 महिनाको चाहिँ के तिर्छ त? उसले कमिटमेन्ट फी तिर्छ। कमिटमेन्ट फी तिर्छ। बुझ्नु है? अस्ति चाहिँ हामीले ठिक्क क्वेसन नम्बर 11 मा चाहिँ युज फन्ड र अनयुज फन्डको आधारमा गरेको थियौँ। उसले एग्रिमेन्ट गरेको हुन्थ्यो, मानिलियो 15 मिलियन एग्रिमेन्ट गरेको थियो। 15 मिलियनमा 12 मिलियन चलायो, 3 मिलियन चलाएन। 12 मिलियनमा उसले ब्याज तिर्यो, 3 मिलियनमा कमिटमेन्ट फी तिर्यो भनेर गरेको थियो। ठ्याक्कै त्यस्तै क्वेसन तर आज के को आधारमा गर्यो? टाइमको आधारमा गरिँदैछ। एउटा एमाउन्टको आधारमा अस्ति गर्यो, आज टाइमको आधारमा। उसलाई पैसा 1,50,000 चाहिएको हो, 1 महिनाको लागि चाहिएको हो। बैंकमा गएर बैंकसित उसले एग्रिमेन्ट गर्दैछ। म यो 1,00,000 रुपैयाँ, यो 1,50,000 चाहिँ 1 वर्षभरिमा जुनसुकै समयमा पनि म पैसा चलाउन सक्छु भनेर उसले एग्रिमेन्ट गरेको छ। अब उसले पैसा चाहिँ कति महिना मात्रै चलाउँछ? 1 महिना मात्रै चलाउँछ। कसरी थाहा भयो?
किनकि उसलाई पैसा 1 महिनाको लागि मात्रै होइन चाहिएको छ। त्यसो भए अब उसले 1 महिना मात्रै पैसा चलायो भने त ब्याज पनि त 1 महिनाको तिर्छ नि त। 1 महिनाको ब्याज तिर्छ। अनि 11 महिनाको के तिर्ने भयो? 1 वर्षमा 1 महिनाको ब्याज तिर्यो भने कति वर्ष चलाएन त? 11 कति महिना चलाएन? 11 महिना चलाएन। यो नचलाएको पिरियडमा चाहिँ उसले के तिर्छ अब? कमिटमेन्ट फी तिर्छ। यो अल्टरनेटिभ 1 को लागि चाहिँ अलि हिसाब गरेर हामी देखाइ नै हाल्छौँ। अर्को फर्गो द अप्रिल ट्रेड डिस्काउन्ट। अब उसले डिस्काउन्टलाई त्यागेर पनि, डिस्काउन्ट नलिएर पनि पैसा म्यानेज गर्न सक्दो रहेछ। अप्रिलमा तिर्नुपर्ने पैसा नतिरेर पनि उसले पैसा म्यानेज गर्न सक्दो रहेछ। यो फर्गो भनेको छुट लिनु है, डिस्काउन्ट नलिनु, डिस्काउन्ट त्याग्नु। डिस्काउन्ट त्यागेर पनि उसले पैसा म्यानेज गर्न सक्छ। यदि डिस्काउन्ट त्याग्छ भने फर्गो डिस्काउन्ट भन्ने बित्तिकै ट्रेड डिस्काउन्ट भन्ने बित्तिकै हाम्रो क्रेडिट टर्मसँग रिलेटेड क्वेसन हो। क्रेडिट टर्म दिने बित्तिकै हामीले के बुझ्छौँ? क्रेडिट टर्मले के अर्थ राख्छ भन्दाखेरि उसले बाँकी 40 दिनको लागि चलाउन पाउने रहेछ। यदि 10 दिनभित्रमा तिर्छ भने उसले 2% डिस्काउन्ट पाउँछ। अब डिस्काउन्ट तपाईँको ट्रेड क्रेडिटमा कस्ट हुनको लागि, कस्ट निकाल्नको लागि डिस्काउन्ट त्यागेको हुनुपर्यो। त्यसो भए डिस्काउन्ट यहाँ त्यागेको छ, फर्को गरेको छ भनेपछि यहाँ ट्रेड क्रेडिटको कस्ट छ। ट्रेड क्रेडिटमा कस्ट भनेकै तपाईँको के हुन्छ? रुपिज कस्ट भनेकै डिस्काउन्ट रेट हुन्छ। मैले फर्स्ट क्लासमै भनेको छु। अफ एकाउन्ट पेएबल। अब यसले ट्रेड क्रेडिट युज गरेर पनि पैसा म्यानेज गर्न सक्ने रहेछ। अर्को भनेको यो ए र बी त ठिकै थियो, गरिसकेको थियो। सी नम्बरमा तपाईँलाई कमर्सियल पेपरको नयाँ कुरा आउँछ तपाईँलाई यो सी नम्बरमा। जुन क्वेसन अहिलेसम्म कमर्सियल पेपरको हामीले कस्ट निकाल्न सिकेका छैनौँ। कमर्सियल पेपर भनेको सर्ट टर्म डेब्ट सेक्युरिटिज हो। डिबेन्चर भनिन्छ नि, जस्तै डिबेन्चर भनेको लङ टर्म डेब्ट सेक्युरिटिज हो। यदि कम्पनीलाई आफूलाई चाहिएको पैसा, यदि कुनै पनि कम्पनीले आफूलाई चाहिएको पैसा चाहिँ पब्लिकलाई डेब्ट सेक्युरिटिज इस्यु गरेर फन्ड म्यानेज गर्छ भने, लङ टर्म डेब्ट सेक्युरिटिज इस्यु गरेर फन्ड म्यानेज गर्छ भने, आफूलाई चाहिएको पैसा म्यानेज गर्छ भने पब्लिकबाट लङ टर्म डेब्ट सेक्युरिटिज इस्यु गरेर लामो समयको लागि ऋणपत्र जारी गरेर पैसा ल्याउँछ भने त्यसलाई डिबेन्चर भनिन्थ्यो। लामो समयको लागि इस्यु गर्यो भने डिबेन्चर भनिन्छ। त्यही सेक्युरिटिज अब तपाईँलाई 1 वर्षभन्दा कम्ती म्याच्युरिटी पिरियड राखेर 1 वर्षभन्दा कम्ती पिरियडको लागि इस्यु गर्छ भने त्यसलाई कमर्सियल पेपर भनिन्छ। कमर्सियल पेपर भनेको जहिले पनि लार्ज रेप्युटेड कर्पोरेसनले मात्रै इस्यु गर्छ। सानोतिनो कम्पनीहरूले कमर्सियल पेपर इस्यु गर्दैन है। यो ठुल्ठुलो कम्पनीहरूले, एकदम प्रफिटेबल कम्पनीहरूले मात्रै कमर्सियल पेपरहरू इस्यु गरिराखेको हुन्छ। उसले 1,50,000 बराबरको कमर्सियल पेपर पनि इस्यु गर्न सक्ने रहेछ। यो कमर्सियल पेपर कति दिनको लागि इस्यु गर्छ? 60 दिनको लागि इस्यु गर्ने रहेछ। हेर्नु त यहाँनिर 60 डे कमर्सियल पेपर भनेको छ नि। उसले 60 दिनको लागि कमर्सियल पेपर इस्यु गरेर पनि पैसा ल्याउन सक्ने रहेछ। तर उसलाई त पैसा चाहिएको थियो 1 महिनाको लागि। तर यहाँनिर उसले 60 डेज भनेको 2 महिनाको कमर्सियल पेपर इस्यु गर्दैछ। 8 and 9% पर एनम एनुअल इन्ट्रेस्ट। अब उसले त कमर्सियल पेपर इस्यु गरिसकेपछि त डेब्ट सेक्युरिटिज इस्यु गरिसकेपछि यसमा के तिर्नुपर्छ? ब्याज तिर्नुपर्छ। ब्याज कति तिर्नुपर्छ? 9% तिर्नुपर्छ। वार्षिक ब्याज यसले कमर्सियल पेपरमा 9% तिर्नुपर्छ अरे। सिन्स द फन्ड्स आर ओन्ली रिक्वायर्ड फर ओन्ली 30 डेज। तर उसलाई त पैसा चाहिएको त कति दिनको लागि हो? अप्रिलको लागि मात्रै हो नि। 30 दिनको लागि मात्रै पैसा चाहिएको छ। 30 दिनको लागि पैसा चाहिएको थियो। 30 दिनको लागि पैसा चाहिएको थियो। उसले कति दिनको कमर्सियल पेपर इस्यु गर्यो? 60 दिनको लागि कमर्सियल पेपर इस्यु गर्यो। 30 दिनको लागि पैसा चाहिएको थियो, 60 दिनको लागि इस्यु गर्यो भनेपछि त 30 दिन त बढी पैसा, 30 दिन त त्यत्तिकै बस्ने भयो नि त। 30 दिन त आफूले चलायो। 30 दिन त उसलाई चाहिएको छ, 30 दिन उसले चलायो भनेपछि अर्को 30 दिन यो पैसा आइडल रूपमा बस्दैछ। अब यो आइडल रूपमा बसेको पैसालाई चाहिँ उसले के गर्छ भन्दाखेरि इफ यहाँ के लेख्यो? द एक्सेस फन्ड आर इन्भेस्टेड इन 8% पर एनम मार्केटेबल सेक्युरिटिज। अब जुन यो 30 दिन आइडल उसको पैसा बसेको थियो नि, त्यो आइडल पैसा चाहिँ उसले कहाँ लगेर लगानी गर्न सक्दो रहेछ? 8% रिटर्न आउने ठाउँमा मार्केटेबल सेक्युरिटिज, सर्ट टर्म सेक्युरिटिजमा लगेर इन्भेस्ट गर्न सक्ने रहेछ। सर्ट टर्म सेक्युरिटिजमा इन्भेस्ट गर्यो भने उसले 8% ब्याज पाउने रहेछ। 30 दिन उसले पैसा चलायो। 30 दिनको लागि पैसा चाहिएको थियो। पैसा उसले 60 दिनको लागि ल्यायो। 30 दिनको लागि मात्रै उसले पाएन होला। कमर्सियल पेपर इस्यु गर्दाखेरि 30 दिनको मात्रै बिक्री भएन होला भनेर बुझौँ न अब। उसले 60 दिनको लागि पैसा ल्यायो। 30 दिन त उसले आफैले पैसा चलायो। अर्को 30 दिन त त्यत्तिकै बस्यो। त्यत्तिकै बस्नुभन्दा उसले के सोचेछ भने यो सर्ट टर्म मार्केटेबल सेक्युरिटिजमा लगानी गर्यो भने चाहिँ 8% ब्याज पाउने रहेछ। त्यसो भए उसले अर्को 30 दिनको लागि एक्सेस डेजको लागि चाहिँ एक्सेस फन्ड चाहिँ तपाईँको मार्केटेबल सेक्युरिटिजमा गएर लगानी गर्यो। यहाँ लगानी गरे बाद उसले 8% ब्याज पाउने रहेछ।
फर द मन्थ अफ मे, अप्रिलमा आफूले पैसा चलायो, मेको महिनाको लागि चाहिँ उसले सर्ट टर्म सेक्युरिटिजमा लगेर लगानी गरिदियो। द टोटल ट्रान्जेक्सन फी अन दिस पर्चेसिङ एन्ड सेलिङ द मार्केटेबल सेक्युरिटिज इज, यहाँ कति दिएको छ अलिकति 1/2 1/2 अफ 1%, 1/2 अफ 1% भनेको 1/2 अफ 1% भनेको 0.5% हो। त्यसो भए यो सेक्युरिटिज किनबेच गर्दाखेरि, मार्केटेबल सेक्युरिटिज किनबेच गर्दाखेरि उसलाई ट्रान्जेक्सन कस्ट कति लागेको छ, 0.5% उसलाई ट्रान्जेक्सन कस्ट लागेको छ अफ द फेयर मार्केट भ्यालु, मार्केट भ्यालुको 0.5% उसलाई ट्रान्जेक्सन कस्ट लागेको छ। अब हामीलाई निकाल्नु पर्ने हो ए नम्बरमा चाहिँ विच अल्टरनेटिभ रिजल्ट्स इन द लोएस्ट रुपिज कस्ट, लोएस्ट रुपिज कस्ट हामीलाई रुपिजमा एन्सर निकाल भन्यो, तिनटै अल्टरनेटिभको रुपिज कस्ट निकाल भन्यो। फेरि पनि मैले अस्ति भनेको कुरालाई सम्झाएँ, यो च्याप्टरमा हामीले 3 प्रकारको कस्ट निकाल्न सोध्छ। रुपी कस्ट निकाल्न लाग्छ, कोही बेला लाउन सक्छ, कोही बेला अर्को एनुअल पर्सेन्टेज कस्ट निकाल्न लाउन सक्छ, अर्को इफेक्टिभ एनुअल कस्ट इएसी अथवा इआइआर निकाल्न लाउन सक्छ। यदि क्वेसन साइलेन्ट छ भने, क्वेसनले तोक्यो भने रुपिज कस्ट अथवा एनुअल पर्सेन्टेज कस्ट अथवा इफेक्टिभ एनुअल कस्ट भनेर तोकेरै भन्छ भने जे निकाल भनेको छ त्यसलाई निकाल्ने, होइन तोक्दैन भने तीनमध्ये जुनै एउटा निकाल्दा पनि हुन्छ। क्वेसनले कस्ट मात्रै क्याल्कुलेट गर भनेको छ, तपाईँलाई रुपिज एनुअल पर्सेन्टेज इएसी खुलाएको छैन भने तीनमध्ये जुनै क्याल्कुलेट गर्दा पनि हामीलाई हुन्छ। तर हामी चाहिँ के गर्छौँ, हामीलाई जुन सजिलो हुन्छ त्यही क्याल्कुलेट गर्छौँ। हामीलाई जहिले पनि सजिलो के हुन्छ, एपिसी निकाल्न सजिलो हुन्छ, त्यही भएर हामी एपिसी निकालिदिन्छौँ। क्वेसन साइलेन्ट बस्यो भने हामी एपिसी निकाल्छौँ। अब हामी क्याल्कुलेसन अफ रुपिज कस्ट, ए नम्बरमा रुपिज कस्ट क्याल्कुलेट गर्नुपर्ने छ। 1 नम्बरमा भनौँ न, सोल्युसन क्याल्कुलेसन अफ रुपिज कस्ट। रुपिज कस्टको पहिलो अल्टरनेटिभ ए छ हाम्रो। अल्टरनेटिभ ए भनेको केसँग रिलेटेड हो, लाइन अफ क्रेडिट, लाइन अफ क्रेडिट। त्यसो भए जहिले पनि लाइन अफ क्रेडिटमा त 2 प्रकारको कस्ट आउँछ भनेर पढेको हो नि त हामीले। कुन कुन कस्ट आउँछ, इन्ट्रेस्ट र कमिटमेन्ट फी। त्यसो भए टोटल रुपी कस्ट इज इक्वल्स टु इन्ट्रेस्ट प्लस, टेबल बनाएर गर्दा पनि हुन्छ है तपाईहरुले, कमिटमेन्ट फी। इन्ट्रेस्ट भनेको उसले ब्याज, यदि हेर्नु त उसले लाइन अफ क्रेडिटबाट पैसा म्यानेज गरेर ल्याउँछ भने ब्याज कति तिर्छ हेर्नु त, ब्याज कति भनेको छ 10%, ब्याज भनेको 10%, के को 10%, ऋणको 10%, 10% अफ 1,50,000 इन्टु, जहिले पनि इन्ट्रेस्ट भनेको युथ पिरियडको लागि तिरिन्छ, जति समय पैसा चलाए त्यतिमा ब्याज तिर्ने। त्यसो भए उसले 1,50,000 को एग्रिमेन्ट गरेको थियो, पैसा पनि 1,50,000 चलायो, तर कति महिना चलायो, 1 महिना चलायो नि, अप्रिलको लागि मात्रै चलायो। त्यसो भए उसले ब्याज कति तिर्छ, 1 महिनाको तिर्छ। यो 10% ब्याज भनेको 1 वर्षको, यसलाई 1 महिनाको बनाउनको लागि 1/12 गर्नु पर्यो। प्लस अब कमिटमेन्ट फी कति तिर्छ, 0.5% अफ कति, 1,50,000 को 0.5% इन्टु, अब कमिटमेन्ट फी चाहिँ कति समयको लागि तिर्छ, नचलाएको समयमा कमिटमेन्ट फी तिर्ने हो। उसले 1 वर्षमा 1 महिना पैसा चलायो, 1 महिनाको ब्याज 0 हो। अब कति महिना चाहिँ पैसा चलाएन, 11 महिना पैसा चलाएन नि, 11 महिनाको चाहिँ उसले के तिर्छ, अब कमिटमेन्ट फी तिर्छ। यो गरिदिनु त, अब 10% अब 1,50,000 भनेको 15,000 इन्टु 1/12 गरेर यो यसलाई टोटल पारिदिनु त, यो गरिदिनु कति आउँछ, सल्भ गरिदिनु। 15,000 डिभाइडेड बाइ 12 डिभाइडेड बाइ 12 इक्वल्स टु प्लस 105 इन्टु, यसलाई गरिदिनु। यो भनेको 15,000 डिभाइडेड बाइ 12 भनेको
1250 आइगयो प्लस अब कमिटमेन्ट फी भनेको सरी कमिटमेन्ट फी यहाँ कति भनेको छ 1% भनेको रहेछ ल यसमा त यहाँ 1% रहेछ अघि हामीले 0.5% लेखियो 1% ल मैले चाहिँ यहाँ तलकै सम्झेछु 1% अफ 1,50,000 भनेको तपाईको 1500 इन्टु 11/12 कति आउँछ 13,750 13,000 होइन होला 1300 चाहिँ होला 1500 1375 1100 1375 हो टोटल 1375 चाहिँ हो यहाँ 1375 चाहिँ हो गर्दाखेरि टोटल रुपिज कस्ट कति आयो जोड दिनु त 2625 2625 ल 2625 हाम्रो रुपिजमा निकाल भनेको छ रुपिजमै छोड्दिउँ अब तपाईको यो भनेको हाम्रो लाइन अफ क्रेडिटको रुपिज कस्ट निस्क्यो यो पहिलो अल्टरनेटिभमा केही छ भने सोध्नु ल होइन भने दोस्रो अल्टरनेटिभमा जान्छौँ हामी अल्टरनेटिभ 2 उसित दोस्रो विकल्प पनि छ नि त दोस्रो विकल्पमा उले पैसा कहाँबाट म्यानेज गर्न सक्छ ट्रेड क्रेडिट ट्रेड क्रेडिटबाट पनि उले आफूलाई चाहिएको रिक्वायर्ड फन्ड म्यानेज गर्न सक्छ ट्रेड क्रेडिटमा जहिले पनि हामीलाई क्रेडिट टर्म दिएकै हुन्छ क्रेडिट टर्म कति दिएको छ 2/10 नेट 40 अब क्रेडिट टर्मले के अर्थ राख्छ उले बाँकी 40 दिनको लागि चलाउन पाउने रहेछ यदि 10 दिन भित्रमा पैसा तिर्छ भने उले 2% छुट पाउँछ अब ट्रेड क्रेडिटको कस्ट हुनको लागि डिस्काउन्ट त्यागेको हुनुपर्छ यहाँ फर्गो डिस्काउन्ट भनेको छ उले डिस्काउन्ट त्यागेको छ फर्गो भनेको डिस्काउन्ट त्यागेको छ डिस्काउन्ट लिएको छैन त्यसो भए डिस्काउन्ट लिएको छैन भने उसको कस्ट निस्किन्छ अब रुपिज कस्ट निकाल भन्नु भने त यो ट्रेड क्रेडिटको त यो जतिको त सजिलो अरु केही पनि छैन त्यसो भए ट्रेड क्रेडिटमा यदि 10 दिन भित्रमा पैसा तिर्यो भने त्यो डिस्काउन्ट हो यदि 10 दिन भित्रमा पैसा तिर्यो भने उले 2% डिस्काउन्ट पाउँछ यदि उले 10 दिनमा पैसा तिर्दैन भने यही डिस्काउन्ट के हुन्छ भनेर मैले फर्स्ट क्लासमा पनि बुझाएको छु यही डिस्काउन्ट कस्ट भएर आउँछ भनेको छु त्यसो भए रुपिज कस्ट अफ ट्रेड क्रेडिट रुपी कस्ट अफ ट्रेड क्रेडिट इज इक्वल्स टु यही डिस्काउन्ट रेट हुन्छ 2% अफ 1,50,000 डिस्काउन्टै तपाईको कस्ट भएर आउँछ 2% अफ 1,50,000 भने कति रुपिज 3,000 त्यसो भए ट्रेड क्रेडिटको कस्ट कति आयो 3,000 10 दिन भित्रमा पैसा तिर्यो भने यहाँ न त्यसलाई फेरि पनि मैले अलिकति सर्टकटमा भन्दै यहाँ 1,50,000 को बाँकी किनेको छ उले 10 दिन भित्रमा पैसा तिर्यो भने पैसा कति मात्रै तिर्दा हुन्छ 2% छुट पाउँथ्यो नि त 2% छुट पाउँथ्यो पैसा उले कति तिर्दा मात्रै हुन्थ्यो भन्दाखेरि 1,50,000 मा 3,000 कम्ती भनेको 1,47,000 पैसा तिर्दा हुन्थ्यो तर उले त्यहाँ त छुट लिएको छैन फर्क हो डिस्काउन्ट त त्यागिदिएको छ 10 दिनमा पैसा तिरेको छैन यो भनेको उले 10 दिनमा यहाँ पैसा तिर्दैन पैसा अब यहाँ तिर्छ उले यहाँ तिर्नु पर्यो भने त उले 1,47,000 तिरेर हुन्छ हुँदैन उले त कति तिर्नु पर्यो 1,50,000 नै तिर्नु पर्यो ड्यू डेटमा तिर्दाखेरि त त्यसो भए 10 दिनमा तिर्दाखेरि 1,47,000 40 दिनमा तिर्दाखेरि 1,50,000 कति बढी तिर्नु पर्यो त्यही 2% भनेको 2% बढी तिर्नु पर्यो नि 2% भनेको 3,000 बढी तिर्नु पर्यो नि त यही 3,000 भनेको के हुन्छ अब ट्रेड क्रेडिटको कस्ट हुन्छ डिस्काउन्ट पिरियड भित्रमा तिर्यो भने त्यही डिस्काउन्ट भनेको डिस्काउन्ट भएर आउँछ यदि त्यो क्रेडिट डिस्काउन्ट पिरियड भन्दा पछि तिर्छ भने त्यही डिस्काउन्ट के भएर आउँछ कस्ट भएर आउँछ ट्रेड क्रेडिटको केसमा अब अल्टरनेटिभ 3 मा जाउँ हाम्रो अल्टरनेटिभ 3 भनेको कमर्सियल पेपर अल्टरनेटिभ 3 अल्टरनेटिभ 3 यो पनि एकदमै सजिलो छ कमर्सियल पेपरको पनि कस्ट निकाल्नको लागि तपाईले सम्झिनु न रुपिज कस्ट निकाल्नको लागि क्याश इनफ्लो माइनस क्याश आउटफ्लो माइनस क्याश इनफ्लो उसको कति खर्च हुँदैछ र कति आम्दानी हुँदैछ खर्च र आम्दानी घटाइसकेपछि तपाईको कस्ट त निस्किहाल्छ अब यहाँ नै कमर्सियल पेपर इस्यु गर्दाखेरि उले 60 दिनको कमर्सियल पेपर इस्यु गर्दैछ त्यसो भए 60 दिनको त ब्याज तिर्नु पर्यो नि त त्यसो भए 60 दिनको ब्याज भनेको कसरी निकाल्ने 9% भनेको 1 वर्षको ब्याज हो 1 वर्षको ब्याज 9% हो भने 60 दिनको ब्याज पनि त निकाल्नु पर्यो हामीले सजिलै निकाल्न सकिन्छ
त्यसो भए इन्ट्रेस्ट भनेको कति हुन्छ 9% अफ 1,50,000 इन्टु 60 भागा 360 यसलाई 2 भागा 12 को पनि गर्न सक्नुहुन्थ्यो मैले डेजमा दिएको छ र डेजबाटै गरेँ 9% भनेको 1 वर्षको ब्याज हो अब उसले त 1 वर्षकै ब्याज तिर्दैन नि त किन 60 दिनको कमर्सियल पेपर इस्यु गरेको छ भने त 60 दिनकै मात्रै ब्याज तिर्छ नि त त्यसो भए 60 भागा 360 गरेँ मैले गर्न त कति आउँछ यो 135 यसलाई गरिदिनु कति आउँछ 0.09 इन्टु 2250 सर 2250 अब यहाँनिर इन्ट्रेस्ट त खर्च आइगयो अब उसको खर्च कहाँ भएको छ भन्दाखेरि यो मार्केटेबल सेक्युरिटिज किनबेच गर्दाखेरि यो मार्केटेबल सेक्युरिटिज किनबेच गर्दा पनि उसको खर्च भएको छ नि त कति खर्च भएको छ 1/2% अफ 1 भनेको 1/2% अफ 1 भनेको 0.5% त्यसो भए यहाँनिर उसको अर्को ट्रान्जेक्सन फी अथवा ट्रान्जेक्सन कस्ट भनेको 0.5% अफ 1,50,000 को 0.5% निकाल्दिनु त 750 आउला 750 यो 750 अब ट्रान्जेक्सन फी भनेको चाहिँ मन्थली हुँदैन है ट्रान्जेक्सन फी भनेको तपाईको यति महिनाको भन्ने हुँदैन डाइरेक्ट हुन्छ यो भनेको उसले एकचोटी इस्यु गरेको छ अथवा तपाईलाई टोटल ट्रान्जेक्सन फी यति लागेको छ भनेको छ डाइरेक्ट तपाईले जति देख्छ त्यति पर्सेन्टेजको एमाउन्ट निकाल्ने हो अब अर्को भनेको यो दुईटा त उसको खर्च भयो उसको यहाँ इन्कम पनि हुँदैछ के इन्कम कहाँबाट हुँदैछ भन्दाखेरि उसलाई पैसा चाहिएको थियो 30 दिनको लागि उसले पैसा ल्याएको थियो 60 दिनको लागि 30 दिनको लागि पैसा चाहिएको पैसा ल्यायो 60 दिनको लागि यो 30 दिन आफैले चलायो 60 दिनमा 30 दिन आफैले चलायो अब बाँकी रहेको 30 दिन त उसले मार्केटेबल सेक्युरिटिजमा लगानी गरिदिएको छ नि त यहाँ मार्केटेबल सेक्युरिटिजमा लगानी गरिदिएको छ नि त इस इन्भेस्टेड इन 8% पर एनम मार्केटेबल सेक्युरिटिज उसले सर्ट टर्म सेक्युरिटिजमा लगानी गरेको छ हो त्यहाँबाट उसलाई त ब्याज आउँछ नि त कति ब्याज आउँछ वार्षिक 8% ब्याज आउँछ त्यसो भए लेस अब उसको त्यहाँ इन्कम हुँदैछ नि त इन्कमलाई घटाइदिउँ लेस इन्ट्रेस्ट फ्रम मार्केटेबल सेक्युरिटिजबाट उसलाई कति ब्याज आएको 8% के को 8% 1,50,000 को 8% उसले 1 वर्ष लगानी गरेको हो 1 वर्षको लागि लगानी गरेको होइन यो 8% भनेको त 1 वर्षको ब्याज हो तर उसले लगानी त कति दिनको लागि गरेको छ 30 दिनको लागि गरेको छ त्यसो भए 30 दिनको इन्कम कति हुन्छ यसको घटाइदिनु त यहाँनिर कसरी 30 दिनको लागि भन्दाखेरि उसले पैसा ल्याएको 60 दिनको लागि पैसा ल्याएको थियो 60 दिनमा 30 दिन आफैले चलायो अर्को 30 दिन के गर्यो उसले इन्भेस्टमेन्ट गर्दियो त्यसो यो लगानी गरेको ठाउँबाट उसलाई ब्याज आउँछ कति आउँछ यो निकाल्दिनु 8% अफ 15,000 इन्टु 30 भागा 360 1000 इज इक्वल्स टु रुपीज 1000 ब्याज आएछ अब यसको निकाल्दिनु तपाईको टोटल रुपी कस्ट उसको टोटल रुपीज कस्ट कति भयो 2250 750 प्लस 2250 3000 3000 माइनस 1000 भनेको 2000 त्यसो कमर्सियल पेपरको कस्ट कति आयो 2000 आयो तपाईको अब हामीलाई कुन सोर्सको सबैभन्दा कम्ती रुपीज कस्ट छ भनेको थियो अल्टरनेटिभ सी को 2000 अल्टरनेटिभ बी को 3000 अल्टरनेटिभ ए को कति भयो 2650 सबैभन्दा कम्ती कस्ट कुनको आयो कमर्सियल पेपरको आयो त्यसो भए द alternative 3 therefore alternative 3 अथवा कमर्शियल पेपर has lowest rupees cost
लोएस्ट रुपिस्ट कस्ट। अब बी नम्बरमा जाउँ हामीलाई। इज द सोर्स विथ द लोएस्ट एक्सपेक्टेड कस्ट नेसेसरीली द सोर्स टु सेलेक्ट वाइ नट। अब हामीलाई क्वेसनले बी नम्बरमा के भन्नु भने नि, हामीले जहिले पनि ऋण ल्याउँदाखेरि सधैँ कम्ती ब्याज भएकै ठाउँबाट ऋण ल्याउनुपर्छ, सधैँ कम्ती ब्याज सस्तो ब्याजबाटै ऋण ल्याउनुपर्छ भनेर सोधेको छ। अब पर्छ भने किन पर्छ, पर्दैन भने किन पर्दैन भनेर सोधेको छ क्या। अब सुरुमा त हामी के गर्छौँ भन्दाखेरि सकभर ऋण खाँदाखेरि जहिले पनि सस्तो ब्याज ठाउँ तिर्नुपर्ने, जहाँ सस्तो ब्याजमा ऋण पाइन्छ त्यहीँबाट ऋण खान खोज्छौँ। तर सधैँ सस्तो ब्याज पर्ने ठाउँबाटै ऋण ल्याउनुपर्छ भन्ने चाहिँ छैन। किन भन्दाखेरि अस्ति हामीले भनेको छौँ ऋण खाँदाखेरि केही गुणात्मक कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। देयर आर सम क्वालिटेटिभ फ्याक्टर्स विच मस्ट बी कन्सिडर्ड बिफोर टेकिङ डिसिजन। डिसिजन लिनुभन्दा अगाडि केही गुणात्मक फ्याक्टरहरू पनि, गुणात्मक कुराहरू पनि विचार गर्नुपर्ने हुन्छ। जसमा चाहिँ के पर्छ भन्दाखेरि तपाईँले कोलाट्रल रिक्वायरमेन्ट, ऋण त तपाईँलाई सस्तो ब्याजमै दिन्छु भन्यो, तपाईँले भनेकै ब्याजमा ऋण दिन्छु भन्यो, तर शर्त चाहिँ के राख्यो, तपाईँले धेरै धितो राख्नु पर्यो। त्यो धितो तपाईँसित नहुन सक्छ। त्यसो भए त तपाईँले पहिले के हेर्नुहुन्छ, कोलाट्रल रिक्वायरमेन्ट हेर्नुहुन्छ। तपाईँले राख्न सक्ने धितोमा तपाईँलाई एफोर्डेबल कोलाट्रलमा ऋण दिँदैछ कि छैन। अर्को भनेको फ्लेक्सिबिलिटी। फ्लेक्सिबिलिटी भनेको तपाईँले भनेको तरिकाले तपाईँलाई ऋण दिएको छ कि छैन। ल सस्तोमा त ऋण दिन्छु भन्यो, सस्तो कस्टमा ऋण दिन्छु भन्यो, तपाईँलाई थोरै ब्याजमै ऋण दिन्छु भन्यो, तर तपाईँलाई पैसा चाहिएको थियो, यहाँ हेर्नु त, तपाईँलाई पैसा चाहिएको थियो 1,50,000, सस्तो ब्याजमै दिन्छु, 1,50,000 दिन्छु, सरी ब्याज सस्तो ब्याजमै तपाईँलाई दिन्छु। तर तपाईँले यो ऋण चाहिँ म चाहिँ तपाईँलाई 1,50,000 मात्रै दिन्न, तपाईँले एकैचोटि ऋण चाहिँ मसित 3 लाख छ, 3 लाख रुपियाँ लानु पर्यो। तपाईँले भने बमोजिमको ऋण पाउनु भएन क्या। तपाईँले जुन तरिकाले ऋण खान खोज्नु भएको थियो त्यो ऋण त्यो तरिकाले खान पाउनु भएन। सस्तो ब्याज त पाउनु भयो, पैसा चाहिएको 1,50,000 लैजा भन्छ 3 लाख रुपियाँ। त्यो हामी त्यस्तो ठाउँबाट खाने नखाने। फ्लेक्सिबिलिटी, तपाईँले भने अनुसारले ऋण दिँदैछ कि छैन, त्यो दोस्रो नम्बरमा फ्लेक्सिबिलिटी हेर्नुहुन्छ। पहिलो नम्बरमा कोलाट्रल रिक्वायरमेन्ट, दोस्रो नम्बरमा फ्लेक्सिबिलिटी, तेस्रो नम्बरमा रिलायबिलिटी। रिलायबिलिटी भनेको कतिको भरपर्दो, कतिको विश्वासिलो संस्थाबाट ऋण खाँदैछौँ त हामीले। तपाईँले ऋण एग्रिमेन्ट त गरेर आउनुभयो, ल संस्थामा ऋण दिन्छु पनि भन्यो, अब अगाडि चाहिँ मख पाएर तपाईँलाई ऋण दिन्छु भनेर, सस्तोमै ऋण दिन्छु भनेर, पछि ऋण लिन जाँदाखेरि चाहिँ ऋण दिएन भने त्यतिखेर हाम्रो काम त हुँदैन। त्यसो रिलायबिलिटी पनि हेर्नु पर्यो, कतिको रिलायबल, कति विश्वासिलो संस्थाबाट ऋण खाँदैछौँ। अर्को भनेको क्रेडिट रेटिङ। क्रेडिट रेटिङ भनेको कस्तो संस्थाबाट ऋण खाँदैछौँ। हामी भनेको एउटा यहाँनिर व्यक्तिको हिसाब गर्दैछौँ, हामी भनेको कर्पोरेटको हिसाब गर्दैछौँ, कर्पोरेसनको हिसाब गर्दैछौँ, संस्थाको हिसाब गर्दैछौँ। त्यही भएर संस्थाले ऋण खानुभन्दा अगाडि म आफू कस्तो ठाउँबाट, कस्तो फाइनेन्सियल इन्स्टिट्युसनबाट ऋण खाँदैछु त्यो पनि विचार गर्नुपर्छ। त्यही भएर हामीले जहिले पनि सधैँ सस्तै ब्याज पाउने ठाउँबाट ऋण खानैपर्छ भन्ने छैन। किन भन्दाखेरि ऋण खाँदाखेरि केही गुणात्मक कुराहरू पनि विचार गर्नुपर्ने रहेछ, क्वालिटेटिभ फ्याक्टर पनि कन्सिडर गर्नुपर्ने रहेछ। त्यसमा के पर्दो रहेछ भन्दाखेरि तपाईँको कोलाट्रल रिक्वायरमेन्ट, क्रेडिट रेटिङ, रिलायबिलिटी, फ्लेक्सिबिलिटी, यी कुराहरू लेखिदिनुहुन्छ। यो भनेको आधारमा लेख्न सक्नुहुन्छ भने लेख्नु, होइन भने म लेखिदिन्छु। ल लेखिदिनुपर्छ कि सक्नुहुन्छ? ल बी नम्बरमा, यसको बी नम्बरमा नो के भनेर सोधेको थियो, ल्याङ्ग्वेज मिलाउन। इज द सोर्स विच लोएस्ट कस्ट, द सोर्स with lowest cost is not necessarily source to select because there are some qualitative factors that must be considered before taking loan
which are जुन चाहिँ के पर्दो रहेछ जुनमा चाहिँ भन्दाखेरि पहिलो भनेको कोल्याटरल रिक्वायरमेन्ट, दोस्रो भनेको फ्लेक्सिबिलिटी, तेस्रो भनेको रिलायबिलिटी, चौथो भनेको क्रेडिट रेटिङ। ल यी कुराहरु चाहिँ हामीले ऋण खानुभन्दा अगाडि नै विचार पुर्याउनु पर्ने हुन्छ। अब अर्को क्वेशन पनि गर्न चाहिँ हुन्थ्यो। अब लगभग हामीले एक्जाममा आउने क्वेशन चाहिँ गरिसक्यौं। सबै क्वेशन एक्जाममा सोधेको क्वेशन गरिसक्यो। अब हामीलाई 13, 14, 15 नम्बर चाहिँ खासै इम्पोर्टेन्ट छैन नि क्वेशनहरु। इम्पोर्टेन्ट चाहिँ छैन तर पनि हामी गर्न चाहिँ गर्छौं। अब गर्ने क्वेशनहरु हामीले रिसिभेबल फाइनान्सिङ सँग रिलेटेड क्वेशनहरु छ। अहिलेसम्म अनसेक्युर्ड सोर्सको फाइनान्सिङहरु पढ्यौं। अब पढ्ने भनेको सेक्युर्ड सोर्सको सर्ट टर्म फाइनान्सिङहरु पढ्छौं। रिसिभेबल फाइनान्सिङ, इन्भेन्टरी फाइनान्सिङ सँग रिलेटेड न्युमेरिकलहरु पढ्छौं। आज त यति मात्रै भ्याइन्छ होला। के छ सोध्नु केही छ भने सोधिदिनु, हैन भने इन्ड गर्दिउँ ल। इन्भेस्टमेन्ट जोइन हुनु टाइम हुन लाग्यो। छ कि सोध्नु पर्ने? केही छैन सर। ल मैले इन्ड गरे है त त्यसो भए।